मेरो छोरा पढ्दैछ किनभने एक्जाम हुँदै थियो सो त्यसले गर्दा भिडियो गर्नु पाइनँ मैले अहिले चाहिँ 5:30 भइरहेको छ आज भाइको लास्ट इक्जाम हो के छ भाइ भन्थ्यौ त तिम्रो आज अरे वा राम्रो हुन्छ ओके गुड गुड मर्निङ एभ्रिबडी वेलकम ब्याक टु माई युट्युब च्यानल अमृता राज केपीजी तपाईँहरू सबैजनालाई स्वागत छ हो अनि धेरै दिन बाद भिडियो बनाएँ किनभने नानीको इक्जाम हुँदै थियो सो त्यसले गर्दा चाहिँ म इक्जामभरि चाहिँ भिडियो बनाउँदिनँ त्यसले गर्दाखेरि अहिले चाहिँ म अचार पिस्नु जानु आँटेको यो चाहिँ मेरो छतमा फलेको नाति मेरो धनिया आजदेखि चाहिँ म बनाउँछु है रेगुलर बनाउँछु किनभने आज मेरो नानीको इक्जाम लास्ट छ त्यहाँदेखिको ऊ त्यताबाट सिधै उता घर जान्छ यहाँ बस्दैन अरे उता बस्छ अरे हो कहिले जाउँ भइरहेको छ उसलाई सो अब म अचार पिस्नु जानु आँटेको तलनिर टमाटर चाहिँ माथि नै बोइल गरेँ नि त ल राम्रो गर्नु ल एक्जाम हुन्छ सब ब्लग हुन्छ थ्याङ्क यू नगर होइन हौ त्यस्तो ल बाई यासुप चाहिँ सिधै जान्छ अब स्कुलबाट सिधै पर घर जाने हो खुसी भएर सबै अब पुच्किला वाक्क लगाउँछ अहिले जिम गएको भयो त यो पर घर जान्छ नि त्यतै यता उता स्कुलबाटै के बोक्यो भनेको ए यो प्लान्ट पनि मैला भएको छ पुरा है अब यसको पत्ताहरू पनि सफा गर्छु के गरेस् कुनाम बसेर पत्ताहरू कस्तो सफा गरेको नि यो भित्र राखेको देखिको मजाले बढेको नि हाम्रो माया पायो नि त्यसलाई भित्र राख्यो हामीले बाहिर त्यो भित्र ल्याएन मेरो चाहिँ स्कुल छुट्टी पनि भयो नि त आज त्यहाँदेखिको त्यही भएर टाइम पनि पाएँ हो अब चाहिँ म घर सफा गर्छु अलिक साफसुग्घर गर्छु माइत नजाउँ भनेको योपालि चाहिँ बिबिचमा त जान्छु नि अब भेट्दै गर्नु पऱ्यो सफा गर्नुपर्छ पुरा काम छ आज म यो खिड्की दैलोमा रङ लगाउँछु ओ माय गॉड 15 दिन छुट्टी छ मेरो 19 तारिक लाग्छ अन्त आजदेखि नै थालिहालेको 19 तारिक त लाग्छ होइन यसको कति तारिक लाग्छ कुनै यसको र मेरो सँगसँगै छुट्टी भाइको पनि आजदेखिको छुट्टी हो भाइ र मेरो चाहिँ मिल्छ रोसनको चाहिँ मिल्दैन छुट्टी त्यो त झऱ्यो नि मेरो त अर्को ठाउँ बाँध्नुपर्छ होइन झऱ्यो बाँच्छ होइन नि त्यो सबैलाई बाँध्नुपर्छ डन्टा सफै थियो होला नि सफा नगरिकन हालिहाल्यो है डन्टा यो त एक वर्ष पनि बेसी भयो होला यो रङ लिएको कि दुई वर्ष हुन आँट्यो उसले लगाउँछ भनेर ल्याएको हो अन्त अब चाहिँ म लगाउनु पऱ्यो रङ नहुने रहेछ भनेर चाहिँ सोचेको थिएँ कि फेरि माया लागेर ऊ अब उसले लगाइदिने रहेछ रङ म चाहिँ यहाँनिर यस्तो गर्दैछु पाइपमा चाहिँ पाइपमा चाहिँ यो मनी प्लान्ट लाउने अनि यसो बनाउँदैछु अब पुरा जागर चलिरहेको छ मलाई पुरा जागर चलिरहेको छ मैले चाहिँ कति दिन भिडियो नै बनाउनु पाएन नानीले नानीको इक्जामले गर्दा इक्जामबाट चाहिँ भिडियो नबनाइदिएको सो कतिजनाले चाहिँ है भिडियो आएको छैन पर्खिरहेको छु भन्नुहुँदै थियो हो आजदेखिको चाहिँ मैले फेरि भिडियो बनाउनु थालेको छु आजदेखि त
अलिक हल्का फ्री भइरहेको छ, हल्का भइरहेको छ भनेको नि आजदेखिको चाहिँ हल्का फ्री भइरहेको छ। एक्जाम सक्यो अब नानीको टेन्सन हुँदैन, त्यही माथि एक्जाम योपालि नानीहरूको दुईवटा थियो है। अस्ति त फ्राइडेको दिन त तिनवटा थियो है, फ्राइडे कि थर्सडे थियो, तिनवटा थर्सडेको दिन त तिनवटा थियो। सो टेन्सन हुन्छ कि यो बिहिबार चाहिँ म तपाईँहरूलाई हुन्छ बिहिबारे हाट देखाउँछु ल। स्कुल आवरमा जानु मिल्दैन हो त्यसले गर्दाखेरि, उता हुँदैन त्यो बिहिबारको हाटमा उसलाई दिँदैन स्कुलमा हुन्छ, त्यसले गर्दा म जान्छु। मनी प्लान्ट स्ट्यान्ड भयो है, राम्रो बनाएँ मैले, गचक्क भएको हेर्नु नि। अन्त राम्रो भएन नि, यत्रो पटमा पनि कस्तो मजाले भएको थियो नि त। म चाहिँ मनी प्लान्ट पनि बेसी जस्तो यो अन्डाको खुस्टाहरू हालिदिन्छु कि, यसले चाहिँ एकदम राम्रो हुन्छ हौ प्लान्टलाई। हजुर खेल्नु आउँदैनौ गयो। यहाँ चाहिँ मम्मीले माछा धोइदिनु भयो, अब फ्राई गर्छु। अँ डिपरमा हालेको छ, फ्राई गरेर राखेको नि। के गर्दैछ यो सानो केटा? अरे बिचरा यसुब दादा त छैन, गयो। अब मसँग खेलौँ ल यहाँ र, अब मसँग खेलौँ ल ल, खेल्न आउँछ। ए उयो चेस बोर्ड रेडी गरिराखेको रहेछ नि त ल, यासुक त छैन ए ऊ पर रेहन्सलाई पनि पर घरमा पुऱ्याइदिनु पऱ्यो। यासुक दादाकोमा कहाँ गयो, के छिटो कुद्छ लु। मेरो चाहिँ भयो माछाको सुप, भात पनि पाक्यो, यहाँनिर छ सिबीको सब्जी मैले बनाएको, यहाँ छ माछाको अन्डा, यहाँ छ अचार धनियाँको। अब माथि जान्छु रोसनले गरिसक्यो कि सकेन, अहिले चाहिँ माथि जाँदैछु, अब रोसनले के गर्दैछ हेरौँ। डबल ट्रिपल कोट लगाएर क्या म हेल्प गरिदिन्छु ल, पकाइसकेँ मैले गर्ने एकछिन लगाइदिन्छु, अहिले त सक्यो म खिड्कीमा लगाउँछु, यहाँ खिड्की हो खिड्कीमा लगाउँछु ल, यो त्यो टोक्रेमा फिटिदेऊ न, मलाई पनि देऊ न, पहिला पुछिहाल्छु। हाफ चाहिँ लगाइसकेँ हो, अब बिस्तारै बिस्तारै सक्छु, 15 दिनको छुट्टी छ, 15 दिनको छुट्टीमा म सबैमा सेतो लगाइसक्छु, बिस्तारै बिस्तारै गर्छु। मलाई म फाउन्डेसन लगाइदिन्छु, पर्छ फर्म प्याक फाउन्डेसन 15 दिनमा। यो पहिला पनि मैले नै लगाएको नि त, यो खिड्की दैलोहरू सबैमा एकदम एक्सपिरियन्स छ म चाहिँ त्यसमा, यस्तोमा चाहिँ तपाईँहरूको घरमा लगाउनु छ भने मलाई बुझाउँदा हुन्छ। हेल्पर पनि ल्याइहाल्छु, अनि टाइम वेस्ट किन गर्नु होइन,
टाइम पाएको बेलामा गरिराख्नुहोस्. पहिला चाहिँ यहाँनिर चाहिँ यो ब्याल्कनी थियो नि त डल्लै, पछि यो रुम निकालेको. सो त्यही भएर रुमभित्र पनि खिड्की भेन्टिलेसन भइरहेको छ हाम्रो चाहिँ. तपाईँहरू पनि ठक्क पर्छ होला हाम्रो रुमदेखि घरले घरको यो देखेर. घरभित्र खिड्की रुमभित्र खिड्की भयो. यिनीहरू थिएन नि त बाहिर बाल्कनी हो नि यो सबै. यो एरिया त सबै बाल्कनी थियो नि त. अब खाना खानुपर्छ हौ, एक बजिसक्यो त. खाना खानुपर्छ अब, ड्याडीलाई पनि दिनुपर्छ खाना. एक बजिसक्यो आएर गर्छु. अब चाहिँ म किचनमा आएको छु हो. अब चाहिँ कति एक बजिसके, आम्बो 1:20 भइसकेछ. अब म खाना दिन्छु. लो मेरो चाहिँ खाना यहाँ छ. सो यहाँनिर छ माछा. सो मेरो खाना चाहिँ यहाँ छ हो. अन्त रोसनको यहाँ छ. लु अब खाउँ मजाले. चम्चीले भिगेर लाग्दा हात सेतो बनाएछौ. मेरो त छैन, अलिअलि चाहिँ छ, तर म खान्छु हातले नै. धनियाले दामी भएछ. त्यो धनिया र माछा मात्रै हालेर झोल बनाएर त दाम हुने रहेछ त. तिमीलाई म चाहिँ यहाँनिर पेन्ट गर्दै थिएँ कि, यति चाहिँ सकेको थिएन. यति चाहिँ अब यहाँनिर चाहिँ लगाउँदै थिएँ हो. अब चाहिँ मेरो साथीको फोन आयो. सो म डेलो जानेवाला छु. मेरो साथी सिलगढीबाट आएको थियो नि त हो. अन्त उसँग तर म घुम्नु त घुम्छु भनेकै थिएँ होइन. तर उसले मलाई फोन गरेको थियो इभिनिङ के अरे आफ्टरनुनमा अहिले अब तयारी हुने अरे होइन. त्यहाँदेखिको सो तिमी पनि तयारी भयो जाउँ भन्नु भन्दै थियो होइन. सो म जान्छु. अब म बाइक लिएर जान्छु. बाइक राइड हुन्छ मेरो. तर मेरो गोप्रो छैन होइन. सो म तपाईँलाई देखाउन सक्दिनँ राइड गरेको. पछाडिपट्टि कोही बस्यो भने चाहिँ सायद होइन हुन्छ. तर म तपाईँलाई अहिले डेलो पनि देखाउँछु ल. आजको भिडियो चाहिँ लामो हुने रहेछ है. ल के यस्तो बनाइदेऊ न बरु. त्यहाँ एउटा यत्रो चेन बनाइदेऊ कि. त्यहाँको यसरी झुन्डाउने भयो यस्तो यस्तो गरेर त्यहाँ छातीमा राखिहाल्नु छ. अन्त हल्ला पनि जान्छु कतै नपाएर. किन अन्त तिमी पनि त अहिले अहिले तिमी पनि त कहाँ चाहिँ रङ लगाउँछौ. तिमी पनि त अहिले एकछिन छोडेर जान्छौ. ऊ त झन् 3-2 बजीपछि सधैँ जान्छु उसको साथीकोमा. भनिदिन्छु
फेरि भन त के अरे तिमीले तिमी पनि त जान्छौ होइन अन्त तिम्रो साथीकोमा हौडीमा गफ जोत्नु जान्छौ त अन्त अब योहरू चाहिँ यत्तिकै राख्नु यत्तिकै छोड्नु ल अब म सफा गर्नु थालेँ है यति खिड्की चाहिँ यस्तो भइरहेको छ यति खिड्की चाहिँ यस्तो भइरहेको छ ल अब चाहिँ म डेलो जान आँटेको तपाईँलाई म भेट्दै गर्छु ल